यो श्रीमद् भगवद् गीता जुन छ यसलाई औषधि सरह तुलना गरियो र महाभारतलाई चाहिँ मिठो मिठाई सरह तुलना गरियो र यसलाई अझ मिठोलाई पनि अझ थप मिठास भर्नका लागि उहाँले के गर्नुहुन्छ महाभारतमा विभिन्न प्रसङ्गहरू जोड्नुहुन्छ हामीहरूले धेरैचोटि चर्चा गर्छौँ कि महाभारतमा 7,000-8,000 वटा त यस्ता रोचक श्लोकाहरू महर्षि वेदव्यासले त्यहाँ थप्नुहुन्छ कि अनि त्यो थपे पछाडि के हुन्छ भन्दाखेरि यसै मिठो यसै रोचक ग्रन्थ झन् रोचक हुन्छ जस्तो हामीहरूले यो महाभारत कसरी रचना भयो भनेर यो सबैलाई जानकारी छ जब महर्षि वेदव्यास महाभारत रचना गर्दै हुनुहुन्थ्यो त्यो बेलामा महर्षि वेदव्यासले के गर्नुहुन्छ उहाँले चाहिँ महाभारत रचना त गर्नुहुन्छ तर रचना गर्ने क्रममा उहाँलाई लेख्ने व्यक्तिको आवश्यकता पर्छ किनभने एकदम छिटो छिटो लेख्नुपर्ने हुन्छ र कसले लेख्न सक्छ त त्यो क्षमता कोसँग छ भन्दाखेरि यो संसारमा एकैजना व्यक्तिसँग थियो कोसँग गणेशसँग अनि त्यही भएर महर्षि वेदव्यासले अब गणेशसँग गएर के गर्नुहुन्छ प्रस्ताव राख्नुहुन्छ गणेश मैले चाहिँ यहाँ महाभारत लेख्दैछु तपाईँले चाहिँ लेखिदिनु पर्यो फेरि महर्षि वेदव्यासले भनेपछि नाइ भन्न पनि सक्नु भएन हुन्छ भन्न पनि सक्नु भएन अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि लेख्न त म लेखौँला तर फेरि अब लेख्न लागेपछि तपाईँ रोकिँदै भन्दै फेरि रोकिँदै गर्नुभयो भने त समय बर्बाद जान्छ खेर जान्छ त्यही भएर तपाईँले यदि मेरो शर्त मान्नुहुन्छ भने म लेख्न तयार छु शर्त के छ भन्दाखेरि तपाईँ भन्ने बेलामा रोकिन पाउनु हुँदैन अब महर्षि वेदव्यासलाई त जसरी नि काम गराउनु थियो नि त त्यही भएर उहाँले शर्त मान्नुहुन्छ ल ठिकै छ म चाहिँ रोकिँदैन तर फेरि तिमीलाई नि एउटा शर्त छ के भने तिमी आफैले लेखेको कुरा यदि नबुझिकिनै लेख्यौ भनेपछि तिमी जस्तो विद्वानले त नबुझिकिनै लेख्यौ भने कलियुगका जनमानसले त पक्कै पनि बुझ्दैनन् त्यही भएर मैले जे पनि भन्छु तिमीले त्यसको अर्थ नबुझेसम्म के गर्नु हुँदैन लेख्नु हुँदैन पहिला अर्थ बुझेर लेख्नुपर्छ अब के भयो एग्रिमेन्ट भयो सम्झौता भयो त्यही भएर अब बेला बेलामा जब महर्षि वेदव्यासलाई टाइम चाहिन्थ्यो त्यो बेलामा उहाँले के भन्नुहुन्थ्यो रोचक रोचक कुराहरू जोड्नुहुन्थ्यो रोचक रोचक कुराहरू जोडेर महाभारत यसै रमाइलो झन् रमाइलो बनाउनुहुन्थ्यो जस्तो हामीहरूले 7 डेज सेमिनारमा पनि चर्चा गर्छौँ कि मान्छेहरूले जुन संस्कृत श्लोकाहरू छन् त्यसलाई यसै पनि के गर्छन् उल्टाइ पल्टाइ गरेर त्यसको अनर्थ लगाइरहेका हुन्छन् संस्कृतका शब्दहरू त्यस्ता अलिकति कम्प्लिकेटेडहरू छन् त्यही भएर त्यसमाथि पनि अब महर्षि वेदव्यासले आफ्नो दिमाग प्रयोग गरेर दुईवटा अर्थ लाउने शब्दहरू प्रयोग गरेर अथवा त्यस्ता श्लोकाहरू प्रयोग गरेर महाभारतमा रचना गरेपछि त के हुन्छ भन्दाखेरि गणेश समेत सोचमग्न हुनुहुन्छ कि यसको मिनिङ के हो भनेर जस्तो हामी चर्चा गर्ने गर्छौँ कि एउटा श्लोका केशव पतितम दृष्ट्वा पाण्डव हर्षने वर रुदन्ती कौरवस्तु हा हा केशव केशव अब यो जुन श्लोका छ यो श्लोकाको दुईवटा अर्थ आयो कि आएनन् कसरी दुईवटा अर्थ आयो भन्दाखेरि केशव पतित दृष्ट्वा पाण्डव हर्षने भएर भनेको के हुन्छ केशव पतित भनेको के पतन हुनु भनेको झर्नु गिर्नु केशव गिर्नु भयो झर्नु भयो अनि केशव गिरेर गिरेको झरेको देखेपछि पाण्डव हर्षने भएर पाण्डवहरू खुसी भए एकदम गदगद भए सरस्वती त यस्तै बुझियो रुदन्ती कौरव वस्तु भनेपछि कौरवहरू रुन लाए बिचारा केशव हा हा केशव केशव भनेर कौरवहरू के गर्न लाए त्यसपछि रुन लाए यसको एउटा सरस्वती हेर्दाखेरि झट्ट हेर्दाखेरि एउटा मिनिङ यस्तो हुन्छ भनेपछि यस्ता दुई एउटा एउटा अर्थ यो भयो यसको अर्को अर्थ के हुन्छ यसको वास्तविक अर्थ के हुन्छ भन्दाखेरि केशव पतितम दृष्ट्वा पाण्डव हर्षने भएर पाण्डव हर्षने भएर भनेको माछालाई पनि पाण्डव हुन्छ भनेपछि माछा खुसीले गदगद भयो अरे किन भन्दाखेरि उनीहरू माथि हेरेर बसिराखेका थिए पानीभन्दा माथि एउटा रुख थियो रुखका हाँगाहरू थिए त्यहाँ चाहिँ काग बसिराखेको रहेछ अनि कागले चाहिँ त्यो जुन मासुको चौटाहरू छ भनेको जसलाई केशव लास अथवा त्यो कागको मुखमा भएको मासुको चौटा भनौँ न समाएर बसिराखेको थियो अनि का गर्ने बेला के भएछ मुखबाट त्यो जुन मासुको चौटा अथवा त्यो लास छ त्यो कहाँ खसेछ केशव पानीमा खसेछ केशव अनि त्यो देखेपछि अब माछाहरू खुसी हुनु पर्यो कि परेन
उनीहरू पनि खान त्यही हो हो खाना मिल्यो भनेर पाण्डव हर्षने भएर पाण्डव किन खुसी भए माछाहरू किनकि केशव पतित दृष्ट्वा हाङ्गाबाट उनीहरूले देखे कि खाना झर्दैछ पानीभित्र अनि त्यसपछि त्यो मुखको खाना गुमेपछि कौरव रुदन्ती कौरव वस्तु कौरव भनेको को भन्दा कागहरू उनीहरू रुन लाग्यो त्यो त स्वाभाविक हो रुदन्ती कौरव वस्तु कागहरू बिचरा दुःख गरेर लिएको खाना खस्यो भनेर रुन लाग्यो होइन हा हा केशव केशव भनेको पानीमा मेरो खाना खस्यो मेरो यो मासु मैले लिएको मासुको चौटा खस्यो भनेर रुन लाग्यो यसको अर्थ यो भयो भनेपछि एउटै श्लोकाका दुईवटा अर्थ भयो नि दुईवटा अर्थ भएपछि के हुन्छ यस्ता कन्फ्युजिङ कन्फ्युज हुने अर्थ परस्पर विरोधी अर्थहरू निस्के भने पछाडि सोचमग्न भइन्छ कि भइँदैन गणेश यसरी सोचमग्न हुनुहुन्थ्यो कि उहाँ विभिन्न यस्ता कोट श्लोकाहरू महाभारतमा महर्षि वेदव्यासले प्रयोग गर्नुहुन्थ्यो अनि त्यसको मिनिङ के त दुईवटा तिनवटा अर्थ लाउँछ खास अर्थ के हो भनेर उहाँले सोचेर त्यसलाई निक्रियोल गर्ने बेलामा महर्षि वेदव्यास जानुहुन्थ्यो आफ्ना काम सकेर अनि फिर्ता आउनुहुन्थ्यो जस्तै गरेर अरू पनि श्लोकहरू छन् केवल महाभारतमा मात्र होइन कि यो वैदिक ग्रन्थहरूमा चाहिँ यस्ता धेरै कुट श्लोकहरू प्रयोग भएको छ जस्तो कि एकचोटि जस्तो कि कुट श्लोक भनेको चाहिँ नेपाली भाषामा हामीले बुझौँ न नेपाली भाषामा पनि दुईवटा अर्थ लाग्ने शब्दहरू धेरै छन् त्यस्ता वाक्यहरू धेरै छन् धेरैचोटि यहाँ पनि मैले चर्चा गर्ने गरिरह हुन्छु कि अब एकजना मान्छे आयो गुलियो खायो शब्द त यही हो मान्छे आयो गुलियो खायो भनेपछि यसलाई अब एउटा अर्थ के हो गुलियो खायो भनेको स्विट मिठो खायो भनेको अनि फेरि अब त्यसलाई अलिकति तोडमोड गरेर यसको अर्थलाई अनर्थ झिकम भने के हुन्छ एउटा मान्छे आयो गु दिशा लियो गु लियो खायो यस्तो भन्न त मिलेन त्यही भएर यसको खास अर्थ के हो त गु लियो खायो हो कि गुलियो खायो हो त भनेपछि यसलाई यसलाई खास मिनिङ के हो भनेर यस्ता यस्ता मैले त यो यहाँ नयाँ उदाहरण दिएँ तर यसै गरेर महर्षि वेदव्यासले जब कुनै कुराहरू दुईवटा मिनिङ हुने जस्ता शब्दहरू प्रयोग गर्नुहुन्थ्यो गणेश के हुनुहुन्थ्यो सोचमग्न हुनुहुन्थ्यो र अनि सोचमग्न भएर उहाँले जब सोच्न लाग्नुहुन्थ्यो कि यसको अर्थ के हो त्यही बेलामा महर्षि वेदव्यास के गर्नुहुन्थ्यो उठ्नुहुन्थ्यो अरू अरू आफ्ना कामहरू सकेर आउनुहुन्थ्यो अनि त्यस पछाडि त्यसको अर्थ गणेशलाई थाहा भयो भने भइहाल्यो होइन भने त्यसको अर्थ बुझाएर फेरि अगाडि बढ्नुहुन्थ्यो सो महाभारत यसरी रोचक तरिकाले प्रस्तुत भएको छ वैदिक वाङ्मयहरूमा संस्कृतमा यस्ता अनगिन्ती श्लोकाहरू छन् जसलाई हामीले कोट श्लोक अथवा यस्ता दुई अर्थ लाग्ने श्लोकाहरूको रूपमा बुझ्न सकिन्छ जस्तो कि म एउटा अर्को श्लोक पनि यहाँ प्रस्तुत गर्न सक्छु कि एउटा यस्तो श्लोक वैदिक वाङ्मयमा प्रयोग हुन्छ होइन यसरी यो शास्त्रहरूमा अथवा हाम्रा आचार्यहरूले प्रयोग गर्नुहुन्छ जसको दुईवटा तिनवटा अर्थ लाग्छ कि एउटै श्लोकको जस्तो फर इक्जाम्पल एको न विंशति स्त्रीनाम स्नान अर्थम सरायुगत विंशति प्रति अतः च एको बेग्रेन भक्षित भन्ने एउटा श्लोक छ यसको मिनिङ के हुन्छ भनेपछि एको न विंशति भनेको सरसर्ती विंशति भनेको बिस एको न विंशति भनेको बिसमा एक कम के हुन्छ उन्नीस एको न विंशति स्त्रीनाम स्त्री भनेको को स्त्री होइन स्त्री नारी उन्नीसजना नारीहरू एको न विंशति स्त्री नाम स्नान अर्थम स्नान गर्नका लागि सरायुगत सरायु भनेको के नदीको नाम होइन जुन हाम्रो अयोध्यामा छ त्यो नदीको नाम एको न विंशति स्त्री नाम स्नान अर्थम सरायुगत भनेको उन्नीसजना स्त्रीहरू स्नान गर्नका लागि सरायु नदीमा गएरे अनि त्यसपछिको श्लोकाले बाह्य हरफले के भन्छ भने चाहिँ विंशति प्रति अतः छ विंशति भनेको कति बिस प्रति अत भनेको फर्केर आए अनि बिस उन्नीसजना गएका बिसजना फर्केर आए अझ के भनेको छ भने एको बेग्रेन भक्सी त भनेको एकलाई बाघले खायो अरे भनेपछि यसको अब यो एउटा अर्थ यो हुन्छ उन्नीसजना स्त्रीहरू स्नान गर्न सरायु नदीमा गए बिसजना फर्केर आए आउने बेलामा एकलाई उतै भागले खायो अब यसलाई कसरी बुझ्ने त फेरि यसको अर्को अर्थ के हुन्छ भनेपछि एको न विंशति स्त्री नाम एको न संस्कृतमा के हुन्छ एको न अर्थात् एउटा पुरुष र विंशति स्त्री नाम बिसवटा स्त्री
कति भयो एक पुरुष र 20 स्त्री जोड्दा कति भयो 21 जना स्नान अर्थम सरायुगत स्नान गर्न नदीमा गए विंशति प्रति अत 20 जना फर्केर आए एकको बेग्रेन भक्सी त एकलाई बाघले उतै खाइदियो भनेपछि मिल्यो कि मिलेन भनेपछि यही सोलोका हो अगाडि त्यस्तो अनर्थ पनि लाग्छ र पछाडि यस्तो अर्थ पनि लाग्दो रहेछ त्यसै गरेर यसरी यस्ता श्लोकाहरू रोचक रोचक श्लोकाहरू विभिन्न वैदिक वाङ्मयहरूमा परेको भएको छ र यसरी महाभारतमा पनि 7,000-8,000 यस्ता अलिकति रोचक रोचक श्लोकाहरू महर्षि वेदव्यासले के गर्नुहुन्छ प्रयोग गर्नुहुन्छ।